नेपाल र अन्य देशका शेयर बजारमा थुप्रै सफलताका कथाहरू रहेका छन्। शेयरमा लगानी गरेर सफल हुनेहरूका यस्ता कथा हाम्रा लागि प्रेरणाको स्रोत पनि बन्न सक्दछन्। तर यो पनि उत्तिकै सत्य हो कि अधिकांश लगानीकर्ता र शेयर कारोबारी शेयरमा लगानी गर्दा डुबेका पनि छन्। उनीहरूको असफलतालाई पनि पुरै व्यवस्था गर्न मिल्दैन र कारण ती असफलताहरूबाट हामीले धेरै कुरा सिक्न सक्दछौँ। सफलता र असफलताका विभिन्न कथाहरूबीच म आज यो भिडियोमा चाहिँ हजुरहरूलाई शेयर बजारबाट पैसा कमाउने 10 महत्त्वपूर्ण टिप्सहरूको बारेमा चाहिँ जानकारी दिन जाँदैछु। एक नम्बरमा रहेको छ लगानी गर्नु अघि विशेष ढङ्गले सोच्ने। आत्मविश्वास र दृढता शेयर बजारका महत्त्वपूर्ण सूत्र हुन्। आफूप्रतिको भरोसा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। नेपालको शेयर बजारमा आफैले कुरा बुझेर निर्णय गर्नुभन्दा पनि आफन्त र साथीभाइले कहाँ लगानी गरेका छन् त्यतै दौडिने गलत प्रवृत्ति रहेको छ। आँखा चिम्लिएर शेयरमा लगानी गर्नु भनेको तपाईँ जुनसुकै बेला पनि डुब्न सक्ने सङ्केत हो। त्यसकारण आफ्ना साथीभाइ आफन्त बुझेका मानिसहरूबाट लगानी गर्न सकिने सम्भावित शेयरहरूको विषयमा कुरा बुझ्ने र ती कम्पनीको अवस्थाको विषयमा आफैले समेत बुझ्ने कोसिस गर्नुपर्छ। त्यसकारण आफूले लगानी गर्नु अघि अरूको लगानीको निर्णयलाई कहिल्यै पनि फलो गर्नु हुँदैन, बरु सबै कुरा बुझेर आफैले यस्तो निर्णय चाहिँ लिन सक्नुपर्दछ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ लामो समयका लागि लगानी। लामो समयका लागि शेयर बजारमा लगानी गर्नुभयो भने यसले तपाईलाई सधैँ राम्रो रिटर्न दिन्छ। यदि हजुरले किनेका शेयर सफल खेलाडीहरूको कथा राम्रोसँग पढ्नुभयो भने उनीहरूले विविध पक्षमा ध्यान पुर्याई लामो समयका लागि लगानी गरेको चाहिँ भेट्न सक्नुहुन्छ। त्यसकारण लामो समयका लागि योजना बनाएर लगानी गर्दा यो जोखिम रहित हुने सम्भावना पनि अधिक हुन्छ। धैर्यवान भएर कुर्दा राम्रो रिटर्न पनि प्राप्त हुन्छ। यदि लगानीकर्ताले राम्रो नाफा हुने शेयरलाई लामो समयसम्म धैर्यतापूर्वक राख्न सक्यो भने त्यसबाट रिटर्न पनि उसले उत्तिकै राम्रो प्राप्त गर्न सक्दछ। यसर्थ लामो समयका लागि लगानी गर्नुभयो भने तपाईले राम्रो लाभांश डिभिडेन्ड प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो नेपालको शेयर बजारमा अहिले दुई थरी कम्पनीहरू रहेका छन्। केही कम्पनीले क्याश डिभिडेन्ड दिने गर्दछन् भने धेरै जसो कम्पनीहरूले बोनस शेयर दिने गर्दछन् र वित्तीय अवस्था मजबुत भएका कम्पनीहरूमा हामीले लगानी गरियो भने कम्पाउन्डिङको मद्दतले गर्दा हामीले राम्रो प्रफिट चाहिँ लिन सकिन्छ। हाम्रै नेपालको शेयर मार्केटमा केही यस्ता कम्पनी रहेका छन् जसले केही वर्षको अन्तरालमा नै लगानीकर्तालाई चाहिँ करोडपति बनाएका छन्। ती कम्पनीहरूको बारेमा हजुरहरूलाई चाहिँ जान्न चाहनुहुन्छ, जान्ने चाहना छ भने कमेन्टमा लेखेर बताउनु होला। म हजुरहरूलाई त्यो भिडियो पनि छिट्टै नै लिएर आउनेछु। तर त्यसभन्दा अगाडि चाहिँ यो भिडियोलाई चाहिँ हजुरहरूले 1000 लाइक पुर्याइदिनु भयो भने मात्रै। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ धैर्यता गर्ने। धैर्यवान हुनु शेयर बजारबाट पैसा कमाउनेहरूको एउटा राम्रो विशेषता हो। अस्थिर भएर लगानी गरिए जुनसुकै बेला पनि डुब्न सकिन्छ। अर्कोतर्फ शेयर बजारमा लगानी गरेर केही दिनमै करोडपति बनेको सपना देख्नुहुन्छ अथवा अस्वाभाविक आशा राख्नुहुन्छ भने यस्तो उच्च महत्त्वाकांक्षाले तपाईलाई डुबाउन सक्छ। यसकारण यथार्थभन्दा बाहिरको आशाले लगानीकर्तालाई कुनै पनि हित गर्दैन। हुन त कतिपय अवस्थामा कतिपय कम्पनीहरूको मूल्य सधैँ बढ्दैन र त्यसका लागि यस्तो कम्पनीमा लगानी गर्नुहोस् जसको वृद्धिको सम्भावना उच्च छ र त्यस्तो कम्पनीले भविष्यमा राम्रो रिटर्न दिन्छ भन्ने चाहिँ तपाईलाई लागेको हुन्छ। जस्तो कि मैले बेला बेलामा भिडियो पनि बनाएको हुन्छु, टप 5 माइक्रो फाइनेन्स, टप 5 कमर्सियल ब्याङ्क। मैले ती भिडियो त्यत्तिकै बनाएको हुँदैन, म आफूले केही अध्ययन गर्छु हैन, अनि त्यसको आधारमा चाहिँ मैले बल्ल भिडियो गराउने गर्दछु। र मैले अस्ति बनाएका माइक्रो फाइनेन्स कम्पनीहरूमा हेर्नुभयो भने सबै टप कम्पनीहरू रहेका छन् र ती कम्पनीहरूले आगामी आर्थिक वर्षमा लगानीकर्ताहरूलाई राम्रो रिटर्न दिन सक्ने क्षमताका कम्पनी छन्। महँगो छन्, अलिकति महँगो छ, तर हामीले त्यस कम्पनीको वित्तीय अवस्थाहरूलाई हेर्ने हो भने त्यति साह्रै महँगो पनि छैनन्। र हामीले जहिले पनि दोस्रो बजारबाट शेयर खरिद गर्दा कुनै पनि कम्पनीमा लगानी गर्दैछौँ भने त्यस कम्पनीका वित्तीय सूचकहरूलाई राम्रोसँग केलाउन आवश्यक छ। त्यो विषयमा चाहिँ मैले पहिले नै जानकारी दिएर एउटा भिडियो गराएको छु जसमा अर्निङ पर शेयर, पी रेसियो, आरओई लगायत सम्पूर्ण सूचकहरूको बारेमा चाहिँ जानकारी दिएको छु। त्यो भिडियो हेर्नको लागि माथि आई बटनमा चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। र त्यसैगरी 4 नम्बरमा रहेको छ सेन्टिमेन्टलाई काबुमा राख्ने। लगानीको क्षेत्रमा सेन्टिमेन्टको कुनै पनि ठाउँ हुँदैन। लगानीकर्ताहरूसँग आफूभित्रको डर र लोभलाई चाहिँ नियन्त्रण गर्ने क्षमता हुनुपर्छ। बजार कुनै पनि बेला घट्न सक्छ र यस्तो बेलामा शेयरको मूल्य समेत ओह्रालो लाग्छ। हामीले भन्ने गरिन्छ नि, नेप्से घट्यो किन घट्यो त? नेप्सेमा जति पनि सूचीकृत कम्पनीहरू रहेका छन् ती सबै कम्पनीहरूमा गिरावट आउनुको कारण नेप्से घटेको हो। यदि ती कम्पनीहरूमा वृद्धि भएको भए त नेप्से पनि घट्ने थिएन, बढ्थ्यो होला हैन। तर कतिपय अवस्थामा कस्तो हुन्छ भने नेप्से घट्दै गर्दा पनि कम्पनी बढिरहेको हुन्छ के। त्यस्ता कम्पनीमा चाहिँ आफूले लगानी गर्न सक्नु पर्यो र त्यस्ता कम्पनी रोज्नु पर्यो। कम्पनी कसरी रोज्ने?
तपाईहरुले 52 विकको हाई रोलाई त्यति वास्ता गर्नुहुन्न होला, त्यसले पनि ठूलो हामीलाई चाहिँ मद्दत गरेको हुन्छ कि कम्पनी छनौटमा। किनभने 52 विकको लोमा चलिरहेको कम्पनी हैन, अहिले मार्केट चाहिँ बाउन्स ब्याक भएर केही माथि पुगेको छ भने पनि त्यो लोमै भएको कम्पनी चाहिँ बढ्ने सम्भावना बढी हुन्छ र घट्ने बेलामा पनि त्यो लोमै भएको कम्पनी अरूभन्दा कम गिरावट हुने गर्दछ। त्यसैले जहिले पनि मैले चाहिँ हजुरहरूलाई भन्ने गर्छु, हामीले कम्पनी छनौट गर्ने बेला धेरै बढेको कम्पनी, धेरै पर्सेन्ट वृद्धि भएको कम्पनी रोज्ने होइन, अरूको तुलनामा कम बढेको कम्पनी, वित्तीय अवस्था राम्रो भएको कम्पनी चाहिँ छनौट गर्नुपर्छ है त। र त्यसैगरी कतिपय अवस्थामा चाहिँ शेयरको मूल्य नराम्रोसँग ओह्रालो लाग्न थाल्दछ र यस्तो बेलामा पनि पैसा गुमाउने तपाईको डरको कारणले गर्दा विश्लेषण वा निर्णयलाई चाहिँ कुनै पनि अवस्थामा प्रभावित गर्नु हुँदैन। अब मार्केट घटिरहेको छ, मार्केट प्राइस घटिरहेको छ, आफूले लगानी गरेको कम्पनी घटिरहेको छ भने त्यस्तो अवस्थामा हामी चाहिँ डराउने होइन, किनकि हामीले वित्तीय अवस्थाको बारेमा, त्यस कम्पनीको बारेमा राम्रोसँग बुझेर लगानी गरेका छौं भने त्यसको मार्केट प्राइस केही घट्दैमा हामी आत्तिनु पर्दैन। केही घट्यो भन्दैमा हामीले गरेको विश्लेषण र निर्णयलाई चाहिँ कुनै पनि अवस्थामा प्रभावित गर्नु हुँदैन भन्नुको मतलब त्यसलाई चाहिँ गलत डिसिजन चाहिँ हामीले लिनु हुँदैन। यदि हजुरहरूसँग आफूले लगानी गरेको शेयरको केही समय तल झरे पनि भविष्यमा राम्रो ग्रोथ गर्न सक्छ भन्ने आत्मविश्वास छ भने लामो समयको लागि लगानी गरी त्यही आत्मविश्वासका साथ चाहिँ बस्नु उचित हुने गर्दछ, न कि बजार चाहिँ घट्ने बित्तिकै डरले हतार हतार शेयर बेच्ने र कुनै पनि शेयरको मूल्य घट्नु अस्थायी मात्र हुन सक्छ भन्ने पनि हामीले सोच्नुपर्ने हुन्छ। र यस्तो अवस्थामा यदि हजुरहरू चाहिँ पैसा गुमाउने डरका कारण अत्तालिनु भयो भने, आफ्नो शेयर बेच्नु भयो भने लामो समयको नाफा वा लाभांश पाउनबाट पनि हजुर पूर्ण रूपमा वञ्चित हुनुहुनेछ। त्यसैले हामीले एउटा कुरा के बुझ्नु पर्यो भने हामीले सेलको बटन थिच्नुभन्दा अगाडि मैले शेयर प्रफिटमा बेच्न लागेको छु कि लसमा बेच्न लागेको छु त्यो कुरा यकिन हुनु पर्यो। र त्यसैगरी मैले लसमा बेच्न लागेको कम्पनीको वित्तीय अवस्था कस्तो छ, ताकि मैले यसलाई आगामी 1 वर्ष 2 वर्षसम्म राखेर यसबाट रिटर्न पाउन सक्छु कि सक्दिन, यसले दिने रिटर्नले म सन्तुष्ट हुन सक्छु कि सक्दैन, मेरो लसलाई यसले दिने रिटर्नले कभर गर्छ कि गर्दैन लगायतको कुराको बारेमा चाहिँ आफैले अध्ययन गर्न सक्नु पर्यो। र त्यति गरिसकेपछि बल्ल हामीले चाहिँ शेयर घाटामा बेच्ने कि हैन, त्यसैगरी होल्ड गर्ने कि यस विषयमा चाहिँ हामीले डिसिजन लिनुपर्ने हुन्छ। कतिपय अवस्थामा धेरै साथीहरू आत्तिनुहुन्छ सेन्टिमेन्ट, अर्थात् अब लगानीकर्ताहरूलाई एउटा सेन्टिमेन्ट त आउँछ नै। कतिपय अवस्थामा हामीले कम्पनीको मूल्य बढिरहेको छ, कन्टिन्यू बढिरहेको छ, खातामा आउने बेलासम्म 20 देखि 30% को रिटर्न आएको छ, ट्रेडिङको लागि हामीले त्यस्ता कम्पनीको शेयर खरिद गरेका छौं, तर भोलि पर्सिका दिनहरुमा पनि कन्टिन्यू बढिरहन्छ भन्ने आशले चाहिँ बेचेका हुँदैनौं। त्यो भनेको हाम्रो सबैभन्दा ठूलो गल्ती हो। धेरै लगानीकर्ताहरू खाल्टोमा जाकिने, धेरै लगानीकर्ताहरूलाई घाटा हुने प्रमुख कारण पनि त्यही रहेको छ, ताकि लोभको कारणले गर्दा हामीले शेयरलाई चाहिँ बिक्री गर्न सकेनौं भने। अर्को कारण भनेको केही पर्सेन्ट घट्दैमा मार्केट घटिहाल्छ, मार्केट अब क्र्यास हुन्छ, मैले किनेको शेयर अब धेरै तल आउने भयो भनेर चाहिँ हतार हतारमा शेयर बिक्री गर्न थाल्दछौं। यसले पनि हामीलाई चाहिँ दीर्घकालीन रूपमा कुनै पनि शेयर बजारमा चाहिँ हामीलाई सफल बनाउँदैन, बरु उल्टै नै हामीलाई चाहिँ शेयर बजारबाट करोडपति बनाउनुको साट्टो रोडपति बनाउनेछ। त्यसैले आफूले लगानी गर्नुअघि, शेयर किन्नुअघि अथवा शेयर किन्ने बेलामा, बिक्री गर्ने बेलामा आफूले चाहिँ राम्रोसँग सोच विचार गरेर चाहिँ डिसिजन लिन सक्नुपर्छ। हो, कतिपय अवस्थामा हामीलाई गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्थ्यो र म बिस्तारै अहिले सुधार गर्दै गइरहेको छु। कहिलेकाहीँ अझै पनि हामीले सकिदैन के आफ्नो सेन्टिमेन्टलाई चाहिँ 100% कन्ट्रोलमा राख्न सकिदैन, तर विगतमा केही गल्ती भएका छन् भने त्यसैबाट सिक्दै जाने हो के हैन, बिस्तारै बिस्तारै सिक्दै जाने हो। नत्र त तपाईहरुलाई पनि लाग्छ मार्केट बढेको बेलामा किन्देऊ लाग्छ हैन। अब हिजो र आज मार्केट बढ्यो, भोलि पनि मार्केट बढ्यो र पर्सि पनि मार्केट बढ्यो भने किन्दिहालौं लाग्छ हैन, तर किन्ने होइन नि त। हिजो बढेको छ, आज बढेको छ, भोलि पनि बढ्यो भने त मार्केट त पर्सि त करेक्सन हुनुपर्छ, त्यो करेक्सन गरेर किन्ने नि हामीले हैन। त्यसैगरी हिजो मार्केट घट्यो, आज पनि घट्यो, भोलि पनि घट्यो भने हामीले त्यस्तो अवस्थामा बेच्ने होइन, किनकि अर्को दिन मार्केट त केही रिकभर भएको हुन्छ, केही बढेको हुन्छ, हामीले त्यति बेला सेल गर्न सकियो। हो, यस्तो किसिमले चाहिँ हामीले सानो सानो कुरालाई पनि सोचेर डिसिजन चाहिँ लिनुपर्ने हुन्छ र आफ्नो सेन्टिमेन्टलाई चाहिँ कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। र त्यसैगरी कतिपय साथीहरू लोभका कारण धेरै मूल्यमा पनि शेयर खरिद गरिरहनु भएको थियो। बुलिस मार्केट थाहै नभएको कम्पनीको शेयर महँगोमा खरिद गर्ने गल्ती चाहिँ धेरैजनाले गर्नुभएको थियो। सही ढंगले सम्बन्धित कम्पनीको विषयमा रिसर्च नगरी महँगो शेयरमा लगानी गर्दा ठूलै पैसा चाहिँ कमाइन्छ भन्ने लोभले लगानी गर्नु चाहिँ अधिकांश समय ब्याकफायर मात्र हुने गरेको छ। हामीले अहिलेको रेकर्डमा पनि हेर्ने हो भने कतिपय हाइड्रो पावर कम्पनी, फाइनान्स हो, सबै हाइड्रो पावर घटेका छैनन्। मैले पनि हाइड्रो पावर कम्पनी किन्नु, सर्ट टर्ममा राम्रो प्रफिट हुन्छ भने हैन, किन्नु पनि भयो, प्रफिट पनि कमाउनु भयो होला हैन। र हामीले जहिले पनि के गर्नुपर्छ भने
ट्रेडिङको लागि सेयर खरिद गर्दा स्टप लस पनि सँगसँगै राख्नुपर्ने हुन्छ र आफूले लगानी गर्ने कम्पनी कस्तो छ भनेर अनुसन्धान पनि गर्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ। मैले जहिले पनि हाइड्रो पावरमा पनि वित्तीय अवस्था राम्रा भएका कम्पनी चाहिँ सजेस्ट गरिरहेको थिएँ। सकेसम्म ट्रेडिङमा पनि हामीले त्यस्तै कम्पनी छनौट गर्ने। कम्पनीको वित्तीय अवस्थाले 200-300 को मूल्य पनि महँगो देखाएको छ, तर लगानीकर्ताहरूले त्यही कम्पनीको सेयरलाई 800-900 मा खरिद गर्न जान्छन् भने त डुब्नुको विकल्पहरू केही छ त? 1400-1300 सम्म पुगेका कम्पनी अहिले 500 मा घटेका छन् हैन। 700-800 पुगेका कम्पनी अहिले 200 देखि 300 मा नाचिरहेका छन् भनेपछि कमर्सियल बैंक अन्य वित्तीय सूचक राम्रा भएका कम्पनी पनि घटे, तर तिनीहरूले लाभांश दिएका छन्। बोनस सेयरको मूल्य एडजस्ट भएपछि केही घटेका छन् हैन। फेरि अब बोनस सेयर दिने सिजन आइसक्यो, त्यसले केही कभर गर्छ, तर वित्तीय सूचक राम्रा नभएका कम्पनी यसरी धेरै गर्दा त घाटा त हामी लगानीकर्तालाई हो। त्यसैले बुझेर मात्रै हामीले ट्रेड गर्नुपर्छ। ट्रेड गर्ने बेलामा पनि र आफूले चाहिँ आफूभित्रका इमोसन पूर्ण रूपमा चाहिँ नियन्त्रणमा राख्नुपर्छ, अनि मात्रै हामी सेयर बजारबाट मालामाल हुन सकिन्छ। र त्यसैगरी 5औं नम्बरमा रहेको छ कहिले लगानी गर्ने र कहिले बजार छाड्ने। यो कुरा पनि एकदमै महत्त्वपूर्ण रहेको छ। लगानी गर्नु अघि लगानीकर्ताहरूले आफूले चाहेको सेयर खरिदको उपयुक्त समय र बिक्रीको उपयुक्त समयको विषयमा समेत निर्णय लिनको लागि आवश्यक हुन्छ। बाठा र विज्ञ लगानीकर्ता सधैँ निकै धेरै सेयर थोरै मूल्यमा खरिद गर्छन् र थोरै सेयर मात्र धेरै मूल्यमा खरिद गर्ने गर्दछन्। यसरी लगानीकर्ताहरूले कति लाभांश पाएपछि वा कति घाटा खाएपछि बजारबाट फिर्ता हुने अर्थात् सेयर बिक्री गर्ने भन्ने विषयमा समेत निर्णय लिनु आवश्यक हुन्छ। तर यसको अर्थ यो होइन कि कुनै पनि सेयरको भविष्यको मूल्य वा घटबढको सम्भावनालाई अहिले नै प्रक्षेपण गरेर योजना बनाउनुपर्छ। त्यसकारणले गर्दा अब हामी सेयर बजार ठ्याक्कै अब यो समयमा प्रवेश गर्ने, यो समयमा बजार छाड्ने भन्ने चाहिँ हुँदैन। हामीले यो समयमा सेयर किन्ने, यो समयमा सेयर बेच्ने भन्दा चाहिँ हामी गलत हुन सकिन्छ। त्यसैले बियरिश मार्केट भनेको एउटा करेक्सन हो हैन, र त्यो करेक्सन केही समय लामो हुने गर्दछ र मार्केट बियरिश भएको बेलामा, मार्केट घटिरहेको बेलामा हामीले लङ टर्मको लागि भनेर सेयर खरिद गर्ने अवसर हो भने त्यस्तो अवस्थामा हामीले लङ टर्मको लागि चाहिँ सेयर खरिद गर्नु पर्यो भने जब मार्केटले चाहिँ अल टाइम हाईलाई ब्रेक गरेर माथि गइरहेको हुन्छ, त्यसपछि आफूले बिस्तारै बिस्तारै आफूसँग भएको सेयरलाई चाहिँ देशको समग्र आर्थिक अवस्था, सेयर बजारको यात्राको विषयमा चाहिँ आफूले केही अनुसन्धान गरेर बिस्तारै बिस्तारै बिक्री गर्दै जानुपर्ने हुन्छ। र त्यसमा चाहिँ अब मार्केट कतिसम्म माथि जाने भन्ने कुरामा चाहिँ देशको समग्र आर्थिक अवस्थाले एकदमै ठुलो भूमिका खेल्ने गर्दछ। तरलताको अवस्था अब देशमा चाहिँ कस्तो रहेको छ, मूल्य वृद्धिको अवस्था कस्तो रहेको छ हैन, देशको समग्र विकासको अवस्थामा सुधार हुन सकेको छ कि छैन लगायत सम्पूर्ण कुराहरूले चाहिँ प्रभाव पारिरहेका हुन्छन्। त्यसैले कहिले लगानी गर्ने भने हामीले चाहिँ अलिकति मार्केट घट्दो क्रममा भएको बेलामा बियरिश ट्रेडमा चाहिँ हामीले सेयर खरिद गर्ने र बुलमा चाहिँ हामीले बिक्री गर्ने, यो हिसाबले चाहिँ तपाईहरुले रणनीति गराउन सक्नुहुन्छ। त्यसैगरी 6औं नम्बरमा रहेको छ लगानी गर्नु अघि बृहत अनुसन्धान गर्नु। यदि हजुर सेयर बजारबाट धेरै पैसा कमाउन चाहनुहुन्छ भने लगानी गर्नु अघि हामीले अनुसन्धान गर्नु एउटा महत्त्वपूर्ण पाटो हो। कुनै पनि कम्पनीको सेयरमा खरिद गर्नु अघि सम्बन्धित कम्पनीको सबै पक्षको विषयमा चाहिँ गम्भीर रूपमा अनुसन्धान गर्नु आवश्यक हुन्छ। लगानीकर्ताहरूसँग लगानी गर्नु अघि सम्बन्धित कम्पनीको बिजनेसको विषयमा गहिरो ज्ञान हुनुपर्छ। जस्तो कि अब हाम्रो नेपालकै सन्दर्भमा भन्ने हो भने कुनै एउटा कम्पनीले कस्तो किसिमको प्रोडक्ट चाहिँ उत्पादन गरिरहेको हुन्छ हैन, हाइड्रो पावरको केसमा चाहिँ त्यसको प्रति मेगावाट लागत कस्तो रहेको छ, त्यसको सम्झौता कहिलेसम्म रहेको छ हैन, त्यसको खर्च कस्तो रहेको छ लगायत विभिन्न कुराहरूको बारेमा हामीले अध्ययन गर्नु पर्यो। जस्तो कि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ कम्पनीलाई हेर्ने हो भने त्यसले कस्तो प्रोडक्ट चाहिँ उत्पादन गरेको छ। सिमेन्ट कम्पनी हो भने अब अहिलेको यो जुन एउटा इन्धन वृद्धिको कुरा छ त्यसले त्यो उद्योगलाई कतिसम्म प्रभाव पार्छ, त्यसको बजार कस्तो रहेको छ, प्रतिस्पर्धा कस्तो रहेको छ र त्यसको प्रोडक्टबाट ग्राहकहरू सन्तुष्ट छन् कि छैनन् भन्नेसम्म पनि हामीले अध्ययन गरेर लगानी गर्न सकियो भने त्यसबाट भविष्यमा राम्रो प्रफिट चाहिँ हामीले कमाउन सकिन्छ। र अर्को महत्त्वपूर्ण पाटो भनेको नेप्सेमा जति पनि सूचीकृत भएका कम्पनी छन् केही कम्पनीलाई हामीले बाँकी छोडेर अरू कम्पनीहरूले त्रैमासिक रिपोर्ट वा वार्षिक वित्तीय विवरण वा त्यसको सूचना प्रकाशन गरेका हुन्छन्। अब कुनै पनि कम्पनीले त्रैमासिक रिपोर्ट 3-3 महिनामा निकाल्ने गर्दछ र हाम्रो आर्थिक वर्षको अन्तिम महिना भनेको असार रहेको छ। असारसम्म चाहिँ एउटा आर्थिक वर्ष कम्प्लिट भइसकेपछि साउनदेखि कम्पनीहरूले आफ्नो वार्षिक वित्तीय विवरण चाहिँ प्रकाशित गर्छन्। त्यसैको आधारमा उनीहरूले क्याश डिभिडेन्ड बोनस सेयर वितरण गर्ने गर्दछन् भने असौज, पुस, त्यसैगरी चैत र असार
यी 4 महिनाहरूमा चाहिँ 3 महिनाको उनीहरूले चाहिँ त्रैमासिक रिपोर्ट सार्वजनिक गर्ने गर्दछन् र असार महिनाको रिपोर्टमा चाहिँ उनीहरूले वार्षिक रूपमा कम्पनीको अवस्थाको बारेमा चाहिँ रिपोर्ट समेटेर निकाल्ने गर्दछन्। त्यसैले हामीले यी रिपोर्टहरूलाई पनि राम्रोसँग केलाउने र सकेसम्म यी रिपोर्टहरू हेरिसकेपछि मात्र हामीले सेयरमा लगानी गर्दा उत्तम हुने देखिन्छ। किनकि हामीले रिपोर्ट हेरियो भने कुन कम्पनीको वित्तीय अवस्था कस्तो छ, कुन कम्पनीले कतिसम्म बोनस सेयर दिन सक्ने क्षमता राख्दछ लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ जानकारी पाउन सकिन्छ। त्यसकारणले गर्दा त्यो समय अवधिसम्म कुर्न सकियो भने पनि एकदमै राम्रो चाहिँ हुनेछ भने। त्यसैगरी 7औं नम्बरमा रहेको छ उच्च र न्यून मूल्य प्रक्षेपण गर्न सकिँदैन। धेरै लगानीकर्ता सम्बन्धित कम्पनीको सेयर मूल्यको विषयमा अनावश्यक रूपमा बढी नै प्रक्षेपण गरिरहेका हुन्छन् र यो स्पष्ट छ कि कुनै पनि लगानीकर्ताले कुनै पनि कम्पनीको सेयरको ठ्याक्कै उच्च र न्यूनतम बिन्दु प्रक्षेपण गर्न सक्दैन। तथापि प्राविधिक र आधारभूत विश्लेषणबाट सम्भावित सेयर मूल्यको विषयमा सामान्य अनुमान चाहिँ गर्न सकिन्छ, तर यस्तो अध्ययनबाट पनि सम्भावित मूल्य ठ्याक्कै आउँदैन। त्यसैले कसैले पनि सामाजिक सञ्जालमा कुनै एउटा टेक्निकल एनालाइसिसको चार्ट देखाएर यस कम्पनीको सेयर मूल्यको अबको टार्गेट यति हो, यो लेभलसम्म पुग्छ भनेर कसैले भन्छ भने त्यसैको आधारमा हामीले सेयर खरिद गर्ने गल्ती चाहिँ नगरौँ है त। भोलिका दिनहरूमा हामी त्यसबाट नराम्रोसँग फस्न पनि सकिन्छ। त्यसैले सकिन्छ जति सकिन्छ आफैले अध्ययन गरेर लगानी गर्नुपर्ने हुन्छ। र त्यसैगरी अब हामी अर्को महत्त्वपूर्ण बुदातर्फ लागौँ, विविधीकरण। यदि हजुरहरू साँच्चीकै सेयर बजारबाट पैसा कमाउन चाहनुहुन्छ, करोडपति बन्न चाहनुहुन्छ भने तपाईले विविधीकरणको कला चाहिँ सिक्नुपर्ने हुन्छ। एउटा मात्र कम्पनीको सेयरमा लगानी गर्नु भनेको निकै नै जोखिमपूर्ण हुने गर्दछ। उदाहरणका लागि यदि हजुरको सबै स्टक पोर्टफोलियो एउटै बिजनेस क्षेत्रको छ र सो क्षेत्रलाई खराब प्रदर्शन गर्न थाल्यो भने हजुरको पोर्टफोलियोको भ्यालु पनि तलै झर्ने गर्दछ। त्यसकारण धेरै खालका कम्पनीको सेयरमा लगानी गरी आफ्नो पोर्टफोलियोमा विविधीकरण गर्नुहोस्। यस्तो अवस्थामा कुनै एउटा क्षेत्रको सेयरको मूल्य तल झरे पनि तपाईलाई अन्य सेयरको मूल्यले बचाइराख्न र डुब्नबाट जोगाउनको लागि चाहिँ ठूलो मद्दत गर्ने गर्दछ। त्यसैले हामीले लगानीमा चाहिँ विविधीकरण गर्नु सेयर बजारको लगानीको महत्त्वपूर्ण सूत्रको रूपमा चाहिँ रहेको छ। कुनै एउटा हाइड्रो पावर कम्पनीको सेयर किन्नु भयो राम्रो, अर्को कमर्सियल ब्याङ्कको किन्नुस्, अर्को माइक्रो फाइनेन्सको किन्नुस्, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको किन्नुस् हैन। सबै क्षेत्रलाई चाहिँ समेट्ने गर्नुस् के। मार्केट हरेक बेयरिश ट्रेन्डबाट माथि बढेर जाँदा सधैँ एउटै सेक्टरले लिड गरिरहेको हुँदैन हैन। प्रत्येक पटक फरक फरक सेक्टरहरूले लिड गरिरहेका छन्। हामीले इतिहास हेर्ने हो भने पनि थाहा पाउन सकिन्छ। कुनै बेला माइक्रो फाइनेन्सले लिड गरेको थियो, त्यसपछि लाइफ नन लाइफहरूले पनि लिड गरेका थिए र अघिल्लो बुलमा धेरै जसो हाइड्रो पावर, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कहरूले लिड गरेका थिए भने अब यहाँबाट मार्केट बढेर माथि जाँदा केही समय माथिल्लो बिन्दुसम्म त सबै कम्पनीको सेयर मूल्य बढ्छ, तर त्यो लेभलबाट अलिकति राम्रोसँग अलिकति तेजीका साथ कुन कम्पनीको सेयर मूल्य बढ्छ, कुन कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण देखिन्छ भन्ने कुरा त हामीले अहिले थाहा पाउन त गाह्रो पर्छ नि। त्यसकारणले गर्दा हामीले विविधीकरण गरेर लगानी गर्ने। त्यसैले सबै सेक्टरका राम्रा र उत्कृष्ट कम्पनीहरूमा हामीले लगानी गर्न सकियो भने कुनै एउटा सेक्टर घट्दा पनि अर्को सेक्टरले चाहिँ हाम्रो त्यो घाटालाई चाहिँ जोगाइरहेको हुन्छ र यसले चाहिँ हजुरहरूलाई सेयर बजारबाट घाटा खानको साटो राम्रो प्रफिटतर्फ अगाडि बढाउने गर्दछ। र त्यसैगरी 9 नम्बरमा रहेको छ सफल लगानीकर्ताहरूलाई आँखा चिम्लिएर फलो गर्ने गल्ती। सेयर बजारमा लगानी गर्न चाहने धेरै लगानीकर्ताहरूले गर्ने मध्ये एक ब्लन्डर हो र सफल र अग्रज लगानीकर्ताहरूलाई फलो गर्दा सेयर छनौटको क्षमता बढ्ला। यसले तपाईको निर्णायक क्षमता पनि बढाइदिन्छ। तथापि तपाईले यस्ता कम्पनी, यस्ता लगानीकर्ताहरूको पोर्टफोलियो हेरेकै भरमा आँखा चिम्लिएर लगानी गर्नुभयो भने तपाई पक्कै पनि कुनै न कुनै बेला डुब्न सक्नुहुन्छ। यसर्थ कुनै पनि राम्रो लगानीकर्ताहरूको पोर्टफोलियो पछ्याउनु अघि ती सेयर वा पोर्टफोलियोको विषयमा धेरै कुरा बुझ्न आवश्यक हुन्छ। जस्तो लगानीकर्ताले किन त्यस्तो सेयर खरिद गर्यो, त्यसको कारण पत्ता लगाउने, उसले सम्भावित जोखिम व्यवस्थापनका लागि कस्तो डाइभर्सिफिकेसनको रणनीति गराएको छ त्यो कुरा पनि बुझ्ने, अनि उसले होल्ड गरेको सेयरलाई कतिमा बिक्री गर्यो वा बिक्री गरेको छैन भने ती सेयरको मूल्य कति छ यसको पनि अध्ययन गर्ने र अन्य सेयर पनि कति मूल्यमा खरिद गरिएको छ भन्ने चाहिँ प्रश्नको खोजी पनि गर्न सक्नुपर्छ। र यदि तपाईले यस्ता जिज्ञासाको सही उत्तर प्राप्त गर्नुभयो भने अनि मात्र तपाई सेयर बजारबाट पैसा कमाउन योग्य बन्नुहुनेछ। त्यसकारणले गर्दा अरूले भनेकै आधारमा, अरू पुराना लगानीकर्ता भएकै आधारमा उनीहरूको पछाडि लाग्नु चाहिँ हामी हुँदैन। त्यसैगरी 10औं नम्बरमा रहेको छ एकदमै महत्त्वपूर्ण असफलताबाट पाठ सिक्ने। तपाईका लगानीका कतिपय निर्णयहरू गलत बन्न सक्दछन्। हामीले गलत समयमा इन्ट्री गरिएको हुन्छ। कतिपय अवस्थामा मार्केट बढेर माथि गएको बेलामा हामीले बाई बटन थिचिएको हुन्छ, मार्केट घटेर बटम लगाउने बेलामा हामीले सेल बटम थिचिएको हुन्छ। यी गल्तीहरूबाट पनि हामीले सिक्ने कोसिस गर्नु पर्यो। सेयर बजारमा कोही पनि पर्फेक्ट हुँदैन
र अहिले देखिएका सफल लगानीकर्ताहरूले पनि उनीहरूले विगतमा भोगेको असफलताबाट नै पाठ सिकेका हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यसकारण कहिले पनि आशा नमार्ने, आफूले खरिद गरेको सेयरले किन राम्रो रिटर्न दिएन वा त्यसको मूल्य किन राम्रो भइरहेको छैन भन्ने कुरा पत्ता लगाउने कोसिस गर्ने र आफ्नो असफलतामाथिको क्रिटिकल एनालाइसिस निकै नै अनिवार्य र अत्यावश्यक हुने गर्दछ। सेयर बजारमा धेरै लगानीकर्ताहरूले चाहिँ नराम्रोसँग घाटा भोगेर सफल भएका छन्। केही सफल लगानीकर्ता केही भाग्यमानी भएका छन् जसले त्यस्तो धेरै लस चाहिँ भोग्नु परेको छैन होला। तर धेरैजनाको हामीले कहानी सुन्ने हो भने कसैले यति % घाटा थियो भन्ने, कसैले यति % घाटा थियो भन्ने, यस्ता कहानी चाहिँ धेरै सुन्ने गरिन्छ नि। त्यति बेलाको त्यो अवस्थालाई चाहिँ उनीहरूले गुजारेर अगाडि बढेको हुनाले, त्यति बेलाको त्यो अवस्थामा गरेको गल्तीलाई उनीहरूले चाहिँ पाठ सिकेर अगाडि बढेको हुनाले चाहिँ उनीहरू सफल भएका हुन्। र हामीले पनि विगतमा गरेको गल्तीलाई सिकेर अगाडि बढ्न सकिन्छ भने, अगाडि बढिन्छ भने सेयर बजारबाट पक्कै पनि राम्रो रिटर्न र राम्रो मुनाफा चाहिँ हामीले आर्जन गर्न सकिनेछ। र आजको सेयर बजारसँग सम्बन्धित सेयर मार्केट बेसिक फर बिगिनर्सको पार्ट 1 यति नै रहेको थियो। र यदि साथीहरूले यो पार्ट 1 लाई चाहिँ एकदमै माया गरिदिनु भयो, यसमा 1000 लाइक पुर्याइदिनु भयो भने मलाई पार्ट 2 लिएर आउने हौसला हुनेछ। र पार्ट 2 मा चाहिँ मैले हजुरहरूलाई कम्पनी कसरी छनौट गर्ने, एउटा राम्रो कम्पनी हामीले छनौट गर्नको लागि के कुराहरूलाई कहाँबाट हामीले लिएर छनौट गर्ने, अर्थात् जस्तो कि अर्निङ पर सेयर, कम्पनीको वित्तीय अवस्थाको बारेमा हामीले जानकारी कताबाट लिने, यो सम्पूर्ण कुराको बारेमा चाहिँ जानकारी दिनेछु। अर्थात् एउटा राम्रो कम्पनी हामीले कसरी छनौट गर्न सकिने रहेछ त भनेर म तपाईहरुलाई चाहिँ छनौट पनि गरेर देखाउनेछु। त्यसैले भिडियोलाई चाहिँ जतिसक्दो लाइक गर्नुहोला, शेयर गर्नुहोला, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, ताकि हाम्रो यस्तै नयाँ तथा जानकारीमूलक भिडियोहरु चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ। र आजको लागि यति नै। साथीहरु, शेयर बजारसँग सम्बन्धित शेयर मार्केट बेसिक फर बिगिनर्सको पार्ट 1 भिडियो यही समाप्त भएको छ। यदि हजुरहरूलाई पार्ट 2 चाहिन्छ भने कृपया यो भिडियोमा चाहिँ 1000 लाइक पुर्याइदिनु होला। 1000 लाइक पुग्ने बित्तिकै म हजुरहरूको लागि चाहिँ पार्ट 2 लिएर आउनेछु, जसमा म हजुरहरूलाई चाहिँ हामीले राम्रो कम्पनी छनौट कसरी गर्ने, त्यो कम्पनीको वित्तीय अवस्थाको बारेमा हामी कहाँबाट जानकारी प्राप्त गर्ने, यो सम्पूर्ण कुराको बारेमा चाहिँ सिकाउनेछु। त्यसैले पार्ट 2 को लागि हजुरहरूले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। साथीहरु, आजको लागि भिडियो यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै